Video last part 3. Sri Karim Bagas Miyadri Miti, 29 Mars 2022. Yes, Sri Sadhwariya Smaas Katar ko 14 Varshik Sahanam Sabha 2022 ma hamro nimantrana swikarta vishishta atithi ko rupma upasthit bhayeko karyakram ko garima badhaidinu bhayeko ma hardik dhanyawad chha. Samman swarup yo aabhar patra pradan gariyeko chha. अध्यक्ष श्री रणनीति गुरुङ प्रथम उपाध्यक्ष श्री गणेश कुमार गुरुङ द्वितीय उपाध्यक्ष श्री चण्डी प्रसाद भूषाल महासचिव श्री विनोद दुलाल सचिव श्री टिका भूषाल आभार पत्र हस्तान्तरण गरिदिनुको लागि यस संस्थाका सदस्य अध्यक्ष श्री गुणानिधि घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो व्यवस्थापनमा कठिन हुने साथीहरूले हाम्रो विशिष्ट अतिथि श्री करिम बगस मियाज्यू बिदा हुँदै हुनुहुन्छ उहाँको लागि खानपिनको बन्दोबस्त मिलाइदिनको लागि म मञ्चबाट आग्रह गर्दछु श्री सर्वव्यापी समाज द्वारकर्ता यहाँ आज आफ्नो कामलाई आफ्नो सबै कुरालाई थाती राखेर यस प्रोग्राममा आउनुभएको सम्पूर्ण साथीहरूमा सर्वप्रथम त मेरो नमस्ते र यस कार्यक्रममा पाल्नुहुने विशेष अतिथिज्यूहरू र यस यसमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमन र नमस्कार आज संस्था 14 वार्षिक साधारण सभा मनाइरहँदा हाम्रो अग्रजहरूले मभन्दा अगाडि हुनुभएका मेरा अग्रजहरू जसले यस संस्थाको परिकल्पना गरी आज यो संस्थालाई आज यो स्थानसम्म ल्याइपुर्याउनु भएको छ र हामीले जोड्ने मौका पनि पाएका छौँ यो संस्था मार्फत जोडिएर सामाजिक कार्यहरूमा हातेमालो गर्ने हामीहरूलाई पनि अवसर दिनुभएकोमा सर्वप्रथम त म संरक्षक ज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्झिन चाहन्छु आज कार्यक्रम भइरहँदा आज मैले सोचेको थिइनँ कि आज यति यो मास यतिसम्म जम्मा हुन्छ किनभने समय र परिस्थिति अहिले कोभिडको कारणले गर्दाखेरि पनि र अहिले ड्युटीको कारणले गर्दाखेरि पनि सबै साथीहरू उपस्थित हुनको लागि धेरै कठिनाइ भएको सबैलाई जानकारी नै छँदैछ र आफ्नो काम र आफ्नो भोक निन्द्रा सम्पूर्ण कुरा त्यागेर आज यस 14 वार्षिक साधारण सभालाई सभ्य र भव्य बनाउन लागि पर्नुभएका हाम्रा कार्य समिति मित्रहरूमा साथीहरूमा र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले जुन कार्यहरू गर्नुभएको छ सायद यो यसको म प्रशंसा गर्न पनि सक्दिनँ हामीले सल्लाह सुझाव दिन सक्छौँ र यसलाई हामीले आज यस वार्षिक साधारण सभाबाटै नयाँ कार्य समिति पनि जोइन हुने मैले देखेको छु र उहाँहरूले जति पनि साथीहरू यस संस्थामा आबद्ध हुनुहुन्छ नयाँ साथीहरूलाई स्वागत छ र अब हुने हाम्रो एक्स पदाधिकारीहरूलाई मेरो शुभकामना छ भन्दै मेरो दुई शब्द यही भन्न चाहन्छु नमस्ते नमस्ते धन्यवाद धन्यवाद प्रमुख सल्लाहकार श्री सुरेश तामाङज्यूलाई देश दुख्दा दुख्छ भन्ने कुरा सम्भव युवा समाज कथाले प्रमाणित गरेको तपाईँको अभिलेखले पनि बोलेको छ जति बेला देशमा प्रवासमा रहेका र सहयोग गर्न सक्ने सामर्थ्य राख्ने युवाहरूको खाँचो पर्छ त्यो बेला सम्भव युवा समूहले गरेको सहयोग मानवीय कार्यहरू प्रशंसनीय छ र यस्तै कार्यहरू तपाईँहरूले गर्दै जानुहोला मेरो तर्फबाट शुभकामना छ र तपाईँहरूले गरेका यस्तै राम्रा कार्यहरूको कार्यहरूलाई मैले आफ्नो क्लब मार्फत दुनियाँ सामु पुर्याउन पाऊँ र आगामी दिनहरूमा तपाईँहरूका हुने कार्यक्रमहरूमा पनि मलाई सम्झिनु भयो भने मैले जसरी आज ड्युटीको बिचबाट पनि तपाईँहरूलाई समय दिने कोसिस गरेँ त्यसरी नै तपाईँहरूले सम्झेको ठाउँमा पक्कै पनि अपमान नगर्ने प्रतिबद्धता व्यक्त गर्दछु र कार्यक्रम सभ्य भव्य रूपमा नै चलेको छ किनभने यो कुनै बिदाको दिन होइन एउटा
एकदमै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट मात्र हैन यो सिंहोत्तम समाज परिवारको तर्फबाट यो सभा परिवारको प्रगति देख्न चाहने हामी सम्पूर्णतम समाज परिवार हो र यो सभा परिवार माया छोटो मन्तव्यलाई यहाँ स्वीकार गर्दै म यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र सधैँ प्रगति देख्न चाहने तौ समाज परिवारको तर्फबाट शुभकामना दिन चाहन्छु धन्यवाद धन्यवाद मेरो हिमालय युवा समाजको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु धन्यवाद र त्यस्तै गर्न सभा युवा समाज र हाम्रो हिमालय युवा समाज भनेको एउटै घरको घर भित्रको एउटै परिवार हो जहाँ हामी सँगै काम गर्छौँ एउटा कोठा मात्र फरक हो दुईटा सँगै काम गर्ने हामी एउटै संस्था जस्तै हौ जहाँ पनि हामीले कार्य गर्दाखेरि हामी दुई संस्था सल्लाह गरेर नै कार्य गर्छौँ जसरी गर्दै आएको छौँ फेरि पनि त्यही रूपमा हामी अगाडि बढ्नेछौँ र आज यस संस्थाको वार्षिक प्रतिवेदन सबैले सुन्नुभएको छ र सुन्दाखेरि अत्यन्त खुसी लागेको छ तपाईँहरूले गरेको यत्रो मेहनत तपाईँहरूले गरेको यत्रो ठुलो सहयोग देख्दाखेरि मलाई पनि अत्यन्त खुसी लागेको छ यस्तै सहयोग सद्भाव निरन्तर रूपमा रहिरहोस् भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु धन्यवाद कतारमा सम्भवतः 150 भन्दा माथिको आरआरमा सङ्घ संस्था स्थापित छन् तर पहिलो पटक यो संस्थाको निमन्त्रण स्वरूप चिठी खस्दाखेरिमा मैले संस्थाको नाम पढेँ श्री सद्भाव युवा समाजको तर अत्यन्तै खुसी लाग्यो याद आयो सम्मानजनक नाम राख्नुभएकोमा बधाई पनि ज्ञापन गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्री सद्भाव युवा समाजको तारको 14 सदन सभाका सभापति संस्थाका अध्यक्ष आदरणीय सर प्रमुख अतिथि ग्रामवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका प्रमुख सल्लाहकार आदरणीय मित्र उत्तम गुरुङज्यू त्यसमा आसीन सबै विशिष्ट तथा अतिथिज्यूहरू कतारमा विभिन्न उद्देश्यले खुलिएका सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पार्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू पत्रकार मित्रहरू साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू म नेपाली महिला समाजको तर्फको तर्फबाट र उहाँको व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्दछु सधैँ शुक्रबार कार्यक्रममा दौडिने बानी परेको आज मङ्गलबार अचानक एउटा विशेष कार्यक्रममा सहभागी हुने मौका दिनुभयो यसको लागि समाजको तर्फबाट र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्छु यहाँको यो बुकलेट पढेँ मैले उहाँहरू सम्पूर्ण कतार एयरवेज कम्पनीमा कार्यरत मात्रै हुनुहुन्छ भन्ने पनि सुने मैले असाध्यै खुसी लाग्यो यहाँहरूलाई धन्यवाद पनि एउटा कम्पनी मात्र नभएर आफ्नो संस्थाको लागि आफ्नो देशको लागि आफ्नाको लागि यहाँहरूले अनुकरणीय कामहरू गर्नुभएको रहेछ त्यसको लागि पनि धन्यवाद व्यक्त गर्छु र साथै आगामी दिनहरूमा पनि यहाँहरूको अझ धेरै उन्नति प्रगतिको कामना गर्दै र यहाँहरू सम्पूर्णलाई
धन्यवाद दिदै आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु हस् नमस्कार धन्यवाद आजको यस कार्यक्रमको विशिष्ट अतिथि एवं नेपाली महिला समाज पदार अस्पतालको 14 वार्षिक साधारण सभा भइरहँदा यस सभाका सभापति यहाँ उपस्थित विशेष अतिथि र प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू अनि अरू अन्य संस्थाबाट उपस्थित प्रमुख ज्यूहरू यस श्री सत्र युवा समाजका कार्य समितिका सदस्य तथा अन्य सदस्य ज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनलाई उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म तामाङ समाज नेपाली प्रवासी तामाङ समाज कतारको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई लासो नमस्कार झोर्ली फ्याफुल्ला अनि जोजोरोपा भन्न चाहन्छु अनि म यसै मन्तव्यलाई गर्दाखेरि अगाडि बढाइराख्दाखेरि म चाहिँ अलिकति माफी चाहन्छु किनभने यसरी माइक समातेर बोल्ने मलाई अनुभव र ऊ चाहिँ त्यति छैन त्यही भएर सायद पहिलोपटक नै हो कि मबाट केही गल्तीहरू भयो भने तपाईँहरूले माफ गरिदिनु होला भन्ने पनि चाहन्छु तामाङ समाज कतार चाहिँ विगत 2005 स्थापित भएर हुन त अब तामाङ समाज भन्दाखेरि कतिपय मान्छेहरूको मानसपटलमा चाहिँ यो जातीय संस्था जस्तो हुनसक्छ त्यसलाई चाहिँ जातीय संस्थाको रूपमा चाहिँ तपाईँहरूले नलिदिनु होला किनभने हामी पनि एउटा संस्था सामाजिक उसमा हुन त हामी अब जातीय रूपमा संयुक्त रूपमा जातीय भए पनि हाम्रो पनि उद्देश्य र चाहना भनेको सामाजिक रूपमा सहयोग र सद्भाव नै हो त्यस्तै कार्यक्रमलाई गर्दाखेरि आज हामीले विगतका समयहरूमा हाम्रो श्री यस सम्पर्क युवा समाजसँग सहकार्य गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यसरी सहयोग र एक आपसमा चाहिँ सहयोगको वातावरण भइरहनेछ भन्ने विश्वस्त गर्न चाहन्छु यसपालि त झन् अब यसमा हामी प्रकट हुने पनि सम्भावना छ किनभने हाम्रो तामाङ समाजका अध्यक्ष पनि हामी कतार एयरवेजकै हाम्रै सहकर्मी हुनुहुन्छ त्यो हिसाबले आज हाम्रो दुई संस्था बिचको सम्बन्ध चाहिँ अझ प्रकट हुँदै जानेछ भन्नेमा म विश्वस्त गर्न चाहन्छु हाम्रो आजको कार्यक्रममा उपस्थित भइरहँदाखेरि हाम्रो श्री सल्लाह युवा समाजले चाहिँ विभिन्न कार्यक्रम एकको बारेमा यस आर्थिक प्रतिवेदन र कार्य प्रतिवेदनबाट हामीले एकदमै जानकारी पायौँ कि अनि नवनिर्वाचित सचिव श्री रुस्तम मोक्तानज्यू सचिव श्री भरत गुरुङज्यू क्रमबद्ध ढङ्गले बस्दिनु होला बस्दाखेरि मैले जसरी नाम बोलाएँ त्यही अनुसार चाहिँ क्रमबद्ध ढङ्गले बस्नु होला र हेलो गाइस अहिले नयाँ कार्य समिति गठन भइसकेको छ यसमा चयन भएको छ अध्यक्षमा चण्डी भूषाल उपाध्यक्षमा टिका विष्ट यसै गरी अरू साथीहरू हुनुभएको छ मेरो यहाँ ब्याट्रीले साथ दिएको छ होइन हस्त नमस्ते त्यस पछाडि हाम्रो कोषाध्यक्षमा रामचन्द्र उपाध्याय सर त्यस पछाडि सहकोषाध्यक्ष मनिष बोहरा सदस्य श्री टिका राणा सदस्य श्री राजकुमार सदस्य श्री धर्मराज पोखरे सदस्य श्री दुर्गा उप्रेती सदस्य श्री विष्णु श्रेष्ठ सदस्य श्री विशाल कार्की सदस्य श्री हेमकुमार थ्याङ सबैजना स्टेजमा गइदिनु होला र शपथ ग्रहण चाहिँ आज हाम्रो यस संस्थाको अग्रज यस संस्थाको संरक्षक श्री पूर्ण मगरज्यूद्वारा शपथ ग्रहण हुनेछ पूर्ण मगर सँगसँगै संरक्षकज्यू सँगसँगै हाम्रो निवर्तमान अध्यक्ष भन्नुभयो अब निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार सँगै साथमा पूर्ण मगर सरको साथमा उभिदिनु होला उहाँ पनि मञ्चमा गइदिनु होला र सबैजनालाई यो शपथ ग्रहण पत्र चाहिँ छ त्यही अनुसार चाहिँ यो गर्नु होला बाँकी चाहिँ हाम्रो संरक्षक
सामाजिक तथा आर्थिक संगठन विस्तार गर्ने काममा यस सभा विवाह समाजकर्ता संस्थाले समय परिस्थिति र अवस्था अनुसार राखिने बैठकमा अनिवार्य उपस्थित भई सबै सदस्य साथीहरूसँग मित्रभाव राखी संस्थालाई पलाउने फुलाउने काममा पछाडि नहटी सधैँ नैतिकवान अनुशासित र क्रियाशील भई विधानको हरेक मुद्दामा बाँधिएर संस्थाको कुनै पनि बेलामा आफ्नो विचार स्पष्ट तरिकाले दिई साथीहरूको भावनालाई कदर गर्दै यसै मिति 29 मार्च 2022 म यस संस्थाको कार्य समितिमा भएको शपथ ग्रहण गर्दछु आजको प्रोग्राम यति नै आज फाइनल्ली साथीहरूलाई क्लोज अफ